नमस्ते। अहिले विश्वको भूराजनीतिमा एकदम चाखलाग्दा घटनाहरू जुन घटनाहरू सामान्यतया हेर्दा अभूतपूर्व, अविश्वसनीय अथवा यस्तो पनि यति छिटै समयमा होला भन्ने खालका एउटा घटनाहरू घटिरहेका छन्। अहिले मैले भर्खरै चाहिँ तपाईको जस्तो भेनेजुएलाका राष्ट्रपति मदुरोले अर्जेन्टिनाको एउटा पत्रिकालाई दिएको अन्तर्वार्तामा अमेरिकी साम्राज्यवादको पतन भइसकेको दाबी गरेका छन्। मदुरो तिनै व्यक्ति हुन् जसका विरुद्धमा 2019 मा अमेरिकाले एउटा सडकबाट चाहिँ कु गराएर हैन एउटा नाटक गरेर सडकको मान्छेलाई त्यहाँ राष्ट्रपति घोषणा गरेको थियो। यद्यपि उनीहरू त्यसमा सफल भएनन्। मदुरोलाई चाहिँ सत्ताबाट च्युत गर्नको निम्ति सडक नाटक मञ्चन गरेको थियो, जसरी 2014 मा त्यसले युक्रेनमा गरेको थियो। त्यसपछि अहिले चाहिँ पछिल्लो समाचारहरू अनुसार जस्तो यो पोलिटिको भन्ने एउटा पत्रिका छ हैन, अमेरिकन पत्रिका जर्नल छ। अब त्यसले हिजो प्रकाशित गरेको समाचार अनुसार अमेरिका र युक्रेनका बीचमा अत्यन्तै ठूलो अन्तर्विरोध बढिरहेको छ हैन, द्वन्द्व बढिरहेको छ भित्रभित्र र असहमतिहरूको दायरा एकदमै फराकिलो हुँदै गएको छ। अर्को 2-4 दिन यता तपाई हामीले सुनिरहेको, सायद तपाईहरुले पनि सुन्नुभयो होला, आएको समाचार अनुसार जर्जिया जो कि अहिले युक्रेन द्वन्द्वलाई लिएर पश्चिमाहरूकै कित्ताको देश हो, त्यो जर्जियामा अमेरिकाले सडकबाट एउटा रोज रिभोल्युसन भनेर जो 2003 मा गराएको थियो जर्जियामा, त्यस्तै गरेर एउटा सडक विद्रोह एनजिओ र आइएनजिओहरूलाई प्रयोग गरेर सडक विद्रोहको एउटा ठूलो प्रपञ्च गरेको छ र जर्जियासँग ठूलो टकरावको चाहिँ एउटा वातावरण बनिरहेको छ। जर्जियाले त युक्रेनको नामै लिएर त्यो विद्रोहलाई युक्रेनले उचालिरहेको भन्ने सम्मको आरोप जर्जियाले लगाएको छ। मैले यो तीनटा घटनाहरू माने पश्चिमा शक्तिहरूको एउटा चाहिँ तपाईको जंगलीपना, आफ्नै मान्छेलाई पनि चाहिँ देखि नसहने अथवा आफ्नै कित्ताको छ भने पनि अलिकति काहीँ उसले आफ्नो कुरो गर्न थाल्यो भने त्यसलाई नसिद्धै नहुने जुन प्रवृत्ति छ, यी प्रवृत्तिका केही उदाहरण हुन्। जस्तो युक्रेन भित्रको बढ्दो अमेरिका अन्तर्विरोध र मैले जर्जियाको कुरा गरेँ, यी केही नमुनाहरू हुन्। यही घटनाहरूको बीचमा एउटा चाहिँ अभूतपूर्व, मेरो आफ्नो चाहिँ तपाईको भाषामा अभूतपूर्व र एउटा युगान्तकारी, एउटा विश्वको कुनै एउटा भूगोलको निम्ति युगान्तकारी एउटा घटना घटेको छ भर्खरै। त्यो घटना के हो भन्छ भने यही छ चाहिँ तपाईको मार्चदेखि 10 मार्चसम्म चीनले आफू मध्यस्थकर्ता बनेर साउदी अरब र इरानका बीचमा लामो छलफल गरायो। छलफल गराइसकेपछि दुई देशका बीचको कूटनीतिक सम्बन्ध पुनर्बहाली गर्ने एउटा सम्झौता भएको छ हैन। 10 मार्चका दिन सम्झौता सम्पन्न भएको छ र यो चाहिँ कूटनीतिक सम्बन्ध 2016 मा अमेरिकन दबाव र उक्साहटमा साउदी अरबले तोडेको थियो र दुवै देशमा चाहिँ एकअर्काका दूतावासहरू थिएनन्। अहिले चीनले तपाईको उसको जस्तो विदेश नीति, पीस एन्ड डेभलपमेन्ट भन्छन् उनीहरू, शान्ति र विकासको कूटनीति, त्यो चीनिया कूटनीति अन्तर्गत साउदी अरब र इरानका बीचमा कूटनीतिक सम्बन्ध पुनर्बहाली हुनु भनेको अमेरिकाका निम्ति निकै ठूलो झट्का हो, निकै ठूलो धक्का हो। किन भन्छ भने अमेरिका तपाईको सधैँभरि खेल्ने एउटा ठाउँ चाहिँ तपाईको खाडी हो, पश्चिम एसिया हो। अब त्यहाँ चाहिँ तपाईको इरानलाई देखाएर इरानको त्रास चाहिँ खडा गरेर उसले हमेशा साउदीलाई प्रयोग गर्दै आएको थियो र अब त्यससँग इजरायललाई जोडेको थियो हैन। उसको सबभन्दा भरपर्दो इजरायल भयो, बाहिर इरानको चाहिँ तपाईको त्रास देखाएर साउदीलाई प्रयोग गर्दै आएको थियो। यो खेल्ने बाटो एकदमै बन्द हुँदै गइरहेको अवस्था छ र अब अमेरिकनको समस्या कस्तो छ भन्छ भने जस्तो साउदी अरब र इरान दुवै देश ब्रिक्समा सामेल हुँदैछन् हैन। जो चीन र रुसको पहलमा सुरु भएको थियो ब्रिक्स संगठन, ब्रिक्समा सामेल हुँदैछन्। अर्को चाइना सांघाई कोअपरेसन अर्गनाइजेसन, त्यसमा पनि सामेल हुँदैछन्। साउदी अरब र चाहिँ चीनका बीचमा आफ्नो मुद्रामा चाहिँ कारोबार गर्ने एउटा सहमति पनि भइसकेको छ। अब यसले के देखाउँछ भन्छ भने पश्चिम एसियामा अमेरिका जो खेलिरहेको थियो नि, त्यसको चाहिँ तपाईको हात नराम्रोसँग त्यहाँबाट कट्ने सम्भावना एकदम प्रबल भयो र त्यो सम्झौतालाई कतार, युएई, इराक, ओमन, लेबनान, बहराइन लगायतका त्यो गल्फ कन्ट्रीहरू जो छन् उनीहरू सबैले बडो चाहिँ खुशीपूर्वक चाहिँ स्वागत गरिरहेका छन्। अब यहाँ कस्तो देखिन्छ भन्छ भने विश्वमा एक थरी यस्ता शक्तिहरू छन् जसको काम भाड्ने,
बिथोल्ने, लडाउने र भत्काउने मात्रै छ। उनीहरूले मिलाउने भन्ने कुरा कहिले पनि जानेनन्। जस्तो अमेरिकनहरू र तिनका पछि लागेर युरोपियनहरू, विशेष गरिकन त अमेरिकन र ब्रिटिसहरू, यिनले संसारको कुनै पनि कुरामा भएका द्वन्द्व, असहमति वा विवाद हुन्छन् नि, यिनलाई मिलाउने भन्ने कुरा यिनको मुखबाट न कहिले आयो, न यिनको दिमागमा कहिले यो सोच पलायो। र अर्कोतिर के देखिँदैछ भन्छ भने विशेष गरेर युक्रेन द्वन्द्वपछि अब त्यो काम त धेरै पहिलेबाट सुरु भएको हो। अर्को थरी शक्तिहरू छन् विश्वमा, क्षेत्रीय स्तरका जुन द्वन्द्वहरू छन् ती द्वन्द्वहरूलाई चाहिँ तपाईको मिलाउने, समझदारी गराउने, सम्झौता गराउने र एउटा विकासको बाटोमा कसरी सबै मिलेर जाने भन्ने निरन्तर प्रयत्नमा छन्। त्यही प्रयास अन्तर्गत जस्तो यहाँहरूलाई थाहा छ, चीनले BRI को एउटा कन्सेप्ट बाहिर ल्यायो 2013 मा र अहिले 150 भन्दा बढी विश्वका देशहरू उसको त्यो प्रोजेक्टसँग जोडिसकेका छन् हैन। सबै महादेशका, युरोपियन पनि धेरै देशहरू चाहिँ त्यसमा जोडिएका छन्। दोस्रो चाहिँ GDI भन्ने उसको एउटा तपाईको अवधारणा छ, ग्लोबल डेभलपमेन्ट इनिसिएटिभ भनेर चिनियाहरूले अगाडि बढाछन्। माने विश्वका सबै देशहरू एक आपसमा साझेदारी गरेर कसरी सबैको विकास गर्ने, कसरी चाहिँ आफ्नो पनि विकास गर्ने भनेर चाहिँ एउटा कोअपरेटिभ अवधारणामा हैन, मिलेर विकास गर्ने अवधारणामा GDI एउटा कन्सेप्ट ल्याएका छन्। त्यो कन्सेप्ट अन्तर्गत चाहिँ उनीहरूले संसारका सबै देशहरूमा लगानी गर्दै गएका छन् र उनको लगानीको जो सिद्धान्त छ त्यो पार्टनरशिपमा छ। जस्तो लगानी गर्ने त्यहाँबाट नाफा कुम्ल्याउने जानी मात्रै छैन, माने जहाँ लगानी गर्छन् त्यो ठाउँको राज्य वा त्यो ठाउँको कुनै चाहिँ प्राइभेट सेक्टरलाई उनले चाहिँ साझेदार बनाएर चाहिँ लैजान्छन्। उनी बेग्लै खालको लगानी नीति छ। त्यस्तै गरेर गएको 21 फरवरी हैन, भर्खरै 21 फरवरीमा उनीहरूले चाहिँ एउटा ग्लोबल सेक्युरिटी इनिसिएटिभ भनेर एउटा विस्तृत अवधारणा बाहिर ल्याए। मैले यो विषयमा यहाँहरुसँग कुरो राखिसकेको छु। माने विश्वको सुरक्षाको एउटा ग्यारेन्टी कसरी गर्ने, उनले चाहिँ जस्तो त्यसमा चाहिँ ल्याटिन अमेरिका, एसिया र अफ्रिकाका ती देशहरू जो कमजोर छन्, अल्प विकसित छन् वा विकासोन्मुख अवस्थामै छन्, उनीहरूका बीचको द्वन्द्व एउटा षड्यन्त्र अन्तर्गत जो सबै देशहरू द्वन्द्वबाट एउटा अन्तर्विरोधमा फसिरहेका छन्, त्यसबाट मुक्त गरेर कसरी ठूलादेखि साना शक्ति राष्ट्रहरू सुरक्षित हुने त्यसको एउटा मस्यौदा उनले विश्वव्यापी रूपमा छलफलमा पठाएका छन्। माने एक थरी देशहरूको चाहिँ विश्वलाई कसरी शान्त, सुरक्षित र स्थिर बनाउने र विकासतिर लैजाने भन्ने प्रयत्नमा छ। अर्को थरी देशहरू कसरी चाहिँ यो भइरहेको चाहिँ तपाईको स्थिरता, मेलमिलापलाई चाहिँ कसरी चाहिँ तोड्ने भन्ने चाहिँ तपाईको खेलमा लागिरहेका छन्। अब यो इरान र चाहिँ साउदी अरबको घटनाले के देखिन्छ भन्छ भने यसले पश्चिमा शक्तिहरूमाथि निकै ठुलो प्रहार गर्नेछ। किन भन्छ भने यसभन्दा अगाडि मैले केही समय अगाडि मैले भनेको छु, जस्तो ल्याटिन अमेरिका जो मुनरो डक्ट्रिन पछि 1835 मा युरोपियन र अमेरिकाका बीचमा भएको एउटा सहमति, त्यसबेलाका राष्ट्रपति मुनरोले गराएको एउटा सहमति हो, जुन सहमति अनुसार ल्याटिन अमेरिकामा त्यसपछि युरोपियनहरूले कुनै पनि भूमिका खेल्न पाएनन्, त्यसलाई निषेध गरियो। त्यो मुनरो सम्झौतालाई चीनले भङ्ग गर्यो हैन। यद्यपि चीन त्यो सम्झौताको पात्र होइन, तर भङ्ग के अर्थमा गर्यो भन्छ भने ल्याटिन अमेरिकाका 24 वटा देशमध्ये 21 वटा देशलाई त्यसले BRI मा जोडियो हैन, जोड्यो। अब BRI मा जोडिसकेपछि त्यो अमेरिकनहरूको वर्चस्व त्यही नै समाप्त भयो हैन। अब 21 वटा देश BRI मा जोडिएपछि अमेरिकनहरूको वर्चस्व त्यही टुङ्गियो। त्यसमा पनि अर्को थप के भयो भन्छ भने सन् 2018 यता हैन, जसलाई पश्चिमाहरूले पिङ्क रिभोल्युसन भन्छन्, वामपन्थीहरूको एउटा उभार आयो र अहिले ब्राजिलको चुनावसम्म, लुलाको विजयसम्मको घटना हेर्ने हो भने ल्याटिन अमेरिकामा लगभग चाहिँ 12 वटा देशहरूमा अमेरिका विरोधी वामपन्थीहरूको, वामपन्थी भन्नाले या त तिनी वामपन्थी हुन् या मध्य वामपन्थी हुन्, तर सारमा मैले बुझेको तिनी चाहिँ अमेरिकी साम्राज्यवाद विरोधी हुन्। अब लगभग 12 वटा देशमा त्यस्तो सरकार बन्यो, जस्तो अर्जेन्टिना भयो, चिली भयो, ब्राजिल भयो, होन्डुरस भयो, तपाईको निकारागुआ भयो, भेनेजुला त पहिलेदेखि नै छँदैछ, थुप्रै देशहरू। अब त्यहाँ चाहिँ तपाईको अमेरिका विरोधी देशहरू मात्रै चाहिँ तपाईको उठेनन्, अगाडि बढेनन्,
कि चाहिँ तपाईको पश्चिमाहरूसँग अब अलिकति मुखर ढङ्गले सङ्घर्षको माहौल पनि बन्दै गयो ल्याटिन अमेरिकामा। जस्तो अर्जेन्टिनाले ब्रिटिसहरूले खोसेर कब्जा गरेको फकल्यान्ड टापुलाई तुरुन्त फिर्ता गर भनेर चाहिँ दबाब दिइरहेका छन्। र एउटा त्यसमा नयाँ घटना के भएको छ भन्छ भने 1982 मा भएको फकल्यान्ड युद्धपछि त्यो चाहिँ एक प्रकारको सहमति, अस्थायी सहमति भएको थियो। जस्तो सार्वभौम सत्ता कसको हो भन्ने विषयमा सहमति भएन, बाँकी त्यता आवागमन अनि चाहिँ माछा मार्ने कामदेखि लिएर केही सुरक्षा कुराहरूमा सहमति भएको थियो। त्यो सहमति पत्रलाई अर्जेन्टिनाले अहिले रद्द गर्यो। अर्जेन्टिनाले रद्द गरेर अस्ति भर्खरै G20 को बैठकमा, दिल्ली इन्डियामा जो G20 को बैठक भयो, त्यो बैठकमा अर्जेन्टिनाले त्यो सम्झौता हैन बेलायतसँग भएको अस्थायी सम्झौता आफ्नो तर्फबाट खारेज गरिएको र बेलायत तुरुन्त चाहिँ फकल्यान्डबाट निस्कनु पर्ने एउटा जानकारी अस्ति भर्खरै त्यहाँको विदेश मन्त्रीले चाहिँ तपाईको बेलायतलाई दिए। माने ल्याटिन अमेरिका र पश्चिमाहरूको बीचमा एक खालको द्वन्द्व अगाडि बढिरहेको छ अहिले। जस्तो भेनेजुला पहिलेदेखि छ, अब अर्जेन्टिना थप्यो। निकारागुआ सधैँभरि अमेरिकाले बर्बाद पारेको देश हो। होन्डुरस त्यस्तै गरी उसले चाहिँ तपाईको छेदविच्छेद पारेको देश हो। अब भेनेजुला हामीले देखिरहेका छौँ। अब ब्राजिल पनि लामो समयदेखि अमेरिकनहरूको चाहिँ तपाईको रणनीतिका विरुद्धमा लड्दै आएको देश हो। यद्यपि योभन्दा अगाडि जो बोल्सोनारो जो राष्ट्रपति थिए, उनी कट्टर अमेरिकाको त्यो पनि कट्टरपन्थी समूहसँग उनको सम्बन्ध थियो बढी, तर पनि युक्रेन द्वन्द्वलाई लिएर उनी तटस्थ बसे। उनी ब्रिक्समा थिए र अब चीनसँगको सहकार्यमा पनि उनले कुनै आँच आउन दिएनन्। अब यो स्थिति अहिले चाहिँ तपाईको देखिँदैछ। भनेपछि जस्तो अफ्रिकामा के देखियो भन्छ भने अहिले पछिल्लो कालमा अलिकति बढी फ्रेन्च सेनाहरू अफ्रिकाका धेरै देशमा थिए। केही देशबाट बेइज्जतीपूर्वक फ्रान्सका सेनाहरू निकालिए। जस्तो माली भयो, बुर्किना फासो भयो। यी देशबाट चाहिँ जबरजस्ती धम्की दिएर घेराबन्दी गरेर नै त्यहाँबाट निकाल्नु पर्यो। अपमानजनक हिसाबले फ्रेन्चहरू त्यहाँबाट भागे। बाँकी रहेका अफ्रिकी देशहरूमा फ्रेन्चहरूले कमसेकम अलिकति 2-4 जना को उपस्थिति भए पनि आफ्नो चाहिँ उपस्थिति देखाउन सकिने गरी एउटा सम्झौता गर्नको निम्ति फ्रान्सका राष्ट्रपति पनि अफ्रिका भ्रमण गरे, केही दिनको भ्रमण गरे। तर चाहिँ अब पश्चिमाहरूलाई त्यहाँ टेक्न दिने मुडमा चाहिँ छैनन्। र दक्षिण के अरे चाहिँ तपाईको अफ्रिकाको सबैभन्दा महत्त्वपूर्ण देश दक्षिण अफ्रिका हो। हामीले चाहिँ जस्तो समाचारमा बाहिर आएअनुसार उसले चीन र रुससँग मिलेर चाहिँ तपाईको जस्तो निर्णय गरेको चाहिँ सैन्य युद्धाभ्यास हैन, दक्षिण अफ्रिकाको सिमानामा हिन्द महासागरमा सैन्य अभ्यासको कुरा भयो। र यो पछिल्लो चाहिँ तपाईको घटना हेर्दाखेरि अफ्रिकाले इजरायलमा आफ्नो जो दूतावास थियो, त्यो दूतावासभित्रका कर्मचारीहरूमा भारी ठुलो सङ्ख्यामा सदस्यहरूको कटौती गरिदियो। र अफ्रिका जो इजरायली दूतावास छ त्यहाँभित्रका कर्मचारी पनि कटौती गरिदियो। त्यो एउटा प्रतीकात्मक निर्णय थियो। निर्णय के थियो भन्छ भने फिलिस्तिनहरूमाथि जो अत्याचार उनीहरूले गरिरहेका छन् त्यसको विरुद्धमा एउटा प्रतीकात्मक निर्णय थियो। माने दक्षिण अफ्रिका पनि खुलेर मुखर रूपमा पश्चिमाहरूको जो भाड्ने, बिथोल्ने र संसारलाई सधैँभरि अशान्त राख्ने जो रणनीति हो, त्यो रणनीतिका विरुद्धमा दक्षिण अफ्रिका बिस्तारै एकदम खुलेर आइसकेको छ। र अब एसियाको स्थिति सबै हामीले देखिरहेकै छौँ। मैले पहिलेदेखि भनेको छु, जस्तो अहिले पश्चिमाहरूको त्यो पनि कति दिन हो भन्न सकिन्न। पश्चिमाहरूको पक्षमा मुखर रूपमा देखा परेका भनेको तपाईको अस्ट्रेलिया, जापान, दक्षिण कोरिया, 3टा देश हुन्। पछिल्लो कालमा चाहिँ फिलिपिन्स यो अमेरिकासँग चाहिँ तपाईको केही सैन्य सम्झौता गरेर अमेरिकाले अलिकति चीनको विरुद्धमा चाहिँ अब उसलाई अगाडि बढाउन खोजेको देखिन्छ। अब सफल हुने कुरामा त विश्वास छैन मलाई। त्यस्तै गरेर अब एउटा अहिले पनि अस्पष्ट उद्देश्य बोकेर गएको भए तापनि हैन, स्पष्ट हुन नसकेको, विश्वको ध्रुवीकरणलाई लिएर प्रष्ट हुन नसकेको भए पनि इन्डिया अहिलेसम्म चाहिँ तपाईको पश्चिमाहरूको मूलभूत रूपमा पश्चिमाहरूको स्वार्थको विरुद्धमै खडा भएको छ, विशेष गरिकन युक्रेन द्वन्द्वको मामिलामा र तपाईको व्यापारको मामिलामा। जस्तो चीनसँग गर्ने व्यापार, जस्तो मुद्रा कस्तो मुद्रा प्रयोग गर्ने भन्ने, रुससँग चाहिँ गर्ने व्यापार, र इन्डियाले अरू देशहरूसँग पनि आफ्नै मुद्रामा व्यापार सुरु गरेको छ भनेपछि यो पश्चिमाहरूमाथि ठुलो प्रहार हो। र के देखिन्छ भन्छ भने जस्तो हामीले भन्दै आउँथ्यौँ परम्परागत रूपमा एसिया, अफ्रिका, ल्याटिन अमेरिका जस्ता नवऔपनिवेशिक तेस्रो विश्वहरू जो पश्चिमाहरूको अत्याचारबाट सधैँभरि पिल्सिँदै आएका छन्, यी 3वटै महादेशका हैन अल्प विकसित
वा विकासोन्मुख हैन जस्तो परिभाषाको दायरामा रहेका भए पनि सबै देशहरू बिस्तारै बिस्तारै हिजो जो उनीहरूमा दमित एउटा भावना थियो अथवा पश्चिमाहरूको शक्तिको कारणले बोल्न सकिरहेका थिएनन् अहिले मुखर रूपमा चाहिँ तपाईको अगाडि आइरहेका छन् र इरान र साउदीको सम्झौता त्यसैको नतिजा हो जस्तो मलाई लाग्छ। यदि साउदी अरब अमेरिका एकदम हितैषी हो भन्ने उसलाई भित्र लागेको भए अथवा चाहिँ तपाईको अमेरिका विरोधी शक्तिहरूसँग निकट हुनुहुन्न भन्ने लागेको भए यो सम्झौतामा जाँदैन थियो। उले पनि बुझेको छ उले कसरी चाहिँ उनीहरूलाई प्रयोग गरेर तेलको निम्ति कसरी चाहिँ सहयोग गरेको अथवा चाहिँ साउदीलाई जोगाएको चाहिँ नाटक गरेर त्यो सधैँभरि चाहिँ खाडी क्षेत्रलाई अस्थिर अशान्त र युद्धग्रस्त बनाउनुको निम्ति इरानका विरुद्धमा चाहिँ खडा गरिरहेको छ। अब त्यो त साउदीलाई थाहा नहुने कुरा भएन, उनले सबै बुझेका थिए। त अहिले के भयो भन्छ भने यो परिस्थिति कहाँबाट आयो भन्छ भने चीन एउटा शक्ति राष्ट्रको रूपमा उदाउँदै गएको कारणले मात्रै होइन, युक्रेन द्वन्द्वमा तपाईको रुसको हात माथि पर्दै गएको कारणले मात्रै होइन हैन, त्यसका पछाडिको अर्को महत्त्वपूर्ण कारण के हो भन्छ भने अहिले जो गैर पश्चिमा देशहरू हुन्, अब चीन रुस भनौँ, यिनीहरूले एउटा विकल्प सहित द्वन्द्वको व्यवस्थापन कसरी गर्ने र विकासका मुद्दाहरूलाई कसरी सङ्गठित गर्ने भन्ने कुरा एउटा बृहत कन्सेप्ट सहित चाहिँ तपाईको अगाडि आए। बीआरआई एउटा विशाल प्रोजेक्ट हो, त्यसको एउटा सपना छ कसरी संसारलाई एउटै भौतिक पूर्वाधार र कनेक्टिभिटी हैन जनस्तरको सम्बन्ध र भौतिक पूर्वाधारको विकासको एउटा चेनले सिङ्गो पृथ्वीलाई कसरी जोड्ने, अहिले त्यो बीआरआई कन्सेप्ट हो एउटा। त्यसभित्र एउटा चाहिँ फिलोसफी छ जस्तो चाहिँ नेटवर्किङको एउटा फिलोसफी छ। अब दोस्रो चाहिँ मैले भने जीडीआई ग्लोबल डेभलपमेन्ट इनिसिएटिभ माने संसारको विकास कसरी गर्ने, जस्तो कमजोर देशहरूलाई कसरी उठाउने, एकले अर्कोबाट फाइदा कसरी उठाउने अथवा त्यो जो सहकारी हुन्छ देश देशका बीचमा त्यो सबैको निम्ति लाभकारी कसरी हुने आदि इत्यादि एउटा बृहत कन्सेप्ट सहित एउटा विकल्प सहित उनीहरू आए। र तेस्रो चाहिँ जीएसआई छ जस्तो ग्लोबल सेक्युरिटी इनिसिएटिभ हैन, अब त्यसले विश्वको सुरक्षाको एउटा चाहिँ अवधारणा प्रस्तुत गरेको छ। अब त्यो अवधारणा किन आयो त भन्दाखेरि अमेरिकनहरूले पश्चिमाहरूले नेटोको नाममा जो अत्याचार गर्दै आए हैन, अत्याचार सबै देशमा जो अत्याचार गर्दै आए, अब त्यसबाट सबैले मुक्ति चाहेका थिए। तर के थियो त भन्छ भने जाने कसरी त त्यो विकल्प थिएन हैन, जस्तो एउटा दिशा भएन भने, बाटो भएन भने, अब निश्चित सिद्धान्तहरू भएनन् भने अब त्यो के चिजलाई आधार बनाएर छलफल गर्ने भन्ने पनि चाहिँ तपाईको अनिश्चित हुन्छ। अब त्यो अनिश्चितता हटेको छ हैन, एउटा सिद्धान्त अगाडि आएको छ, एउटा कार्यदिशा अगाडि आएको छ अथवा एउटा प्याटर्न भनौँ न एउटा ढाँचा अगाडि आएको छ। यसले गर्दाखेरि सबैलाई अगाडि बढ्न सजिलो भयो। र मैले इरान र चाहिँ साउदी अरबका बीचको जो कूटनीतिक पुनर्बहालीको यो निर्णय हो, यसलाई मैले मेरो आफ्नो भाषामा अमेरिकन साम्राज्यवादमाथि अहिलेसम्मका जस्तो युक्रेन द्वन्द्वभन्दा पनि ठुलो प्रहार हो भन्ने मैले बुझ्छु। किन भन्छ भने जस्तो उसले विश्वभरि जो चाहिँ युद्ध भट्काउन खोजिरहेछ त्यस्ता केही पोइन्टहरूमध्ये एउटा पोइन्ट हो इरान। हामीले यो बुझ्नुपर्छ, अमेरिका त्यहाँ थला परेको छ हैन, जस्तो चाहिँ उसले युक्रेनलाई फसायो त्यस्तै उसले छानेको एउटा पोइन्ट हो तपाईँको ताइवान, एउटा पोइन्ट हो चाहिँ कोरिया प्रायद्वीप, एउटा पोइन्ट हो नेपाल हैन। अब चीन र रुसलाई लक्षित गरेर ती देशका वरिपरि कहाँनिर युद्ध भट्काउन सकिन्छ भनेर अमेरिका सधैँभरि लागिरहेको छ, खोजिरहेको छ। र त्यस्तै एउटा पोइन्ट हो इरान। किन पोइन्ट हो भन्छ भने पछिल्लो कालमा रुस र चीनसँगको निकटताको कारणले मात्रै होइन कि 1979 मा जो अमेरिकन एउटा पिट्ठु थियो रेजा पहलवी, उसको सत्ता अवदस्त गरेदेखि नै अमेरिका बौराउँदै आछ इरानमा। त्यसमा पनि पछिल्लो कालमा तपाईको के भयो भन्छ भने इरानको तपाईको विकास, त्यसको प्रभाव सबै कारणले गर्दाखेरि अमेरिका चिढिँदै आएको थियो। र अब त्यसमा पनि त्यो खाडीको तेल लुट्न अमेरिकाको हौवा देखाएर, अमेरिकाको खतरा देखाएर खाडीको तेल लुट्नको निम्ति उलाई चाहिँ त्यहाँ द्वन्द्व जसरी पनि गराउनु पर्ने थियो हैन, जस्तो इरानबाट खतरा छ भन्ने अनि आफ्नो सेना राख्ने, केही देशलाई सम्झौता गर्ने, जस्तो युएई भयो, तपाईको कतार भयो, साउदी अरब भयो, यस्ता धेरै देशहरूमा उसले त्यही धन्दा गर्दै आएको छ। अब यो सबै बन्द हुने चाहिँ तपाईको खतरा बढ्दै गएको छ उसको निम्ति, अमेरिकाको निम्ति।
त अब विश्वको जो यो उथलपुथल छ जो हामी हेरिरहेको छौँ नि, हामी चाहिँ जस्तो अलिकति दीर्घकालीन बाटोबाट हेर्दाखेरि एकदमै आशाजनक भनेको मैले अर्को अर्थमा त्यो चीनको हात माथि परेर त्यो आशाजनक भइहाल्ने मैले त्यो भन्न खोजेको होइन, रुसको हात माथि परेर आशाजनक भइहाल्छ मैले भन्न खोजेको होइन। तर अब रुस र चीनकै पहलमा पनि जो विश्वको शान्ति, मेलमिलाप र एकता र विकास सबै क्षेत्रमा जो पहलहरू भइरहेका छन्, निश्चित रूपमा यसले युद्ध चाहने, द्वन्द्व चाहने, हिंसा चाहने, रगत चाहने जो साम्राज्यवादी तपाईको चिन्तन र प्रवृत्ति छ त्यसलाई ठुलो धक्का दिन्छ र यसले बिस्तारै बिस्तारै यस्तो खालको समीकरण उल्टियो भने अर्को एउटा फाइदा के हुन्छ भन्छ भने जस्तो अमेरिकनहरूले, ब्रिटिसहरूले जो अहिले ठुलो व्यापक स्तरको युद्ध गराएर भए पनि आफ्नो हात माथि पार्ने षड्यन्त्र गरिरहेका छन्, त्यसमा धक्का लाग्छ र दुनिया चाहिँ तपाईको जो तेस्रो विश्वयुद्ध भन्छ नि त्यो बिन्दुसम्म चाहिँ तपाईको पुग्ने खतराबाट जोगिन सक्छ। जस्तो सबै देशहरू साइड लाग्यो भने त्यो खतराबाट विश्व जोगिन सक्छ, उनीहरू अलग थलग पर्छन्। यो चाहिँ तपाईको अब साह्रै ठुलो उपलब्धि हो त्यो कोणबाट हेर्दा। र मेरो कामना छ यस्ता खालका जो चाहिँ साम्राज्यवादीहरूको षड्यन्त्रमा फसेर चाहिँ तपाईको युद्धमा चाहिँ तपाईको जकडिएका छन् जुन देशहरू, यी देशहरूले सबैले बुझुन् र हामी यहाँका नेपालीहरूले पनि बुझौँ। जस्तो हामीले के बुझौँ त भन्छ भने म अलिकति नेपालको आजको हालतलाई चाहिँ तपाईको मैले अहिले जर्जियाको पछिल्लो अवस्थाको एउटा चाहिँ तपाईको चर्चासँग जोडेर अलिकति कुरो उठाउने छौँ अर्को चाहिँ श्रृङ्खलामा। हामीले पनि के बुझौँ भन्छ भने 2063 सालपछि हामीले जुन देश देखिरहेका छौँ यो देश, यो तस्बिर यिनले बनाएको हो, हामी यति नै बिर्सौँ हैन। यो यिनले बनाएको हो, त्यसकारणले यिनीबाट अलग नभइकन, साम्राज्यवादबाट अलग नभइकन यसको चाहिँ तपाईको पन्जालाई यहाँबाट नकाटिकन कुनै पनि मुलुक र नेपाल पनि न शान्त हुन सक्छ, न स्थिर हुन सक्छ, न विकासको बाटोमा जान सक्छ। हामी पनि त्यही समस्याले चाहिँ यस्तो अवस्थामा पुगेका हौँ। यसबाट दुनिया अब मुक्त हुँदैछ, त्यत्रा शत्रु देश त मुक्त हुँदैछन् भने अब हामीले चाहिँ समयमै सोच्न कुनै कठिनाइ छैन। त्यसकारणले यो चीजप्रति हामी गम्भीर जाउँ र यस्ता जो पहलकदमी भइरहेछन् हामी यसको स्वागत गरौँ। हस्, धन्यवाद।